नमस्कार सगरमाथा विशेषमा यहाँ हार्दिक स्वागत छ म हो प्रकाश गिरी मुलुकको राजनीतिक अवस्था तरल रहेको छ सरकारको सन्दर्भमा विभिन्न खालका कुराहरू चलिरहेका छन् मूलत राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भनेर अहिले कुरा चलिरहेको छ र एमाले र माओवादी बीच भएको भद्र सहमतिको बारेमा पनि कुरा भइरहेको छ त्यसभन्दा यही बीचमा कांग्रेस माओवादी मिलेर नयाँ सरकार गठन गर्ने जुन एउटा काम भएको थियो त्यो असफल भयो त्यसपछि माओवादी र कांग्रेस बीचको सम्बन्धमा एउटा दरार पैदा भएको एउटा दूरी बढेको पनि देखिएको छ त्यसपछि राष्ट्रिय सहमतिको सरकारको कुरा अब कहाँ पुगेको छ त्यो कुरा अहिलेसम्म छ कि छैन त अनि त्यसपछि सहमतिकै सरकारको कुरा गरिरहँदाखेरि संविधान कार्यान्वयनको कुराको बारेमा चाहिँ प्रमुख दलहरूले कति ध्यान दिएका छन् त अर्को सवाल पनि खडा भएको छ अनि महत्त्वपूर्ण सवालहरू यसरी खडा भइरहँदाखेरि नेपाली कङ्ग्रेसभित्रै नेपाली कङ्ग्रेसले विधान अनुसार गर्नुपर्ने काम नयाँ नेतृत्वले कति गरेको छ ती सवालहरू पनि खडा भएको छन् र आज मूलत प्रतिपक्षीय राजनीति कसरी अगाडि बढिरहेको छ त्यसबारेमा कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ गोपालमान श्रेष्ठ स्वागत छ यहाँलाई धन्यवाद अब अरूलाई औँला उठाउनुभन्दा पहिला चाहिँ तपाईँहरू लोकतान्त्रिक पार्टी भन्नुहुन्छ त्यहाँ नै प्रश्न उठ्ने भयो त्यो विधि र विधान चाहिँ नयाँ नेतृत्वले पनि पालना गरेन भनेर प्रश्नहरू थुप्रै उब्जिए नि होइन अहिले नै त्यस्तो अब के अरे प्रश्न त कसै कसैले उठाउनु भएको छ अब पाँचौँ वर्षमा आफू चाहिँ केन्द्रीय सदस्य हुनुभएको मित्रबाट पनि आएको छ के भनेदेखि कुरा के हो भनेदेखि हामी सरसल्लाहमै छौँ एउटा कुरा अर्को कुरो के भनेदेखि हाम्रो तेह्रौँ महाधिवेशन भयो भएको लगत्तै हामी फेरि दलको चुनावमा लाग्यौँ अनि त्यसको लगत्तै सभापतिजीको आफ्नै के अरे स्वास्थ्य र आफ्नै श्रीमती आर्जु देवाको स्वास्थ्यको लागि उपचारको लागि उहाँ बाहिर जानुपर्ने परिस्थिति भयो र उहाँ केही दिन मुलुकदेखि बाहिरै रहनुभयो होइन र के भनेदेखि अब उता दलको त करिब करिब धेरै काम अगाडि बढिसक्यो के भने उहाँले विगतमा यस्तो भएको थियो दलै निर्माण नभइकन सुशील दाको के अरे त्यो त्यत्रो कार्यकाल समाप्त भयो दलको चुनाव हुने भनेर भनेको नभइकन समाप्त भयो अब के अरे त्यत्रो के अरे कामहरू के भनेदेखि त्यत्तिकै दलकै संरचना भएन के अरे खाली तपाईँहरू लाइन चाहिँ बस्नुभयो भोट हाल्नु भएन खाली नै रह्यो के अरे त्यसपछि पनि भएन क्या पुरै अवधि भएन न उपनेता भयो न के अरे दलको सचिव भयो न कोषाध्यक्ष भयो न कार्य समिति भयो त्योतर्फ नहेर्छौँ धन्य प्रमुख सचेतक चाहिँ भयो त्यही के अरे प्रमुख सचेतकलाई भयभरको भयो भारी बोकाइयो के भनेदेखि भारी बोक्न पनि एउटा हुन्छ नि सक्ने भारी बोक्ने अब बिचरा दुई दुईवटा काम यता त्यत्रो संविधान निर्माण पनि गर्नु छ यतातिर सरकारको के अरे दलको नेता सरकारमा प्रधानमन्त्री पनि हुनुहुन्छ त्यो अवस्था थियो तर अहिले के छ अहिले दलको नेता चयन भयो कार्य समिति पनि चयन भयो त्यो चुनाव चयन भयो त्यसपछि के भनेदेखि नौजना मनोनयन गर्ने ठाउँमा तिनजना महिला सहित के अरे चारजनाको मनोनयन भइसक्यो अब पाँचजनाको छ त्यसमा सल्लाह गरेर उपनेता भयो प्रमुख सचेतक अब त्यो अब होइन होइन अब प्रमुख सचेतक सचेतक छँदैछ जो त्यो हेरफेर हुँदैन अहिले जो छ छँदैछ नि त्यहाँ खाली त छैन नि खाली त छैन छँदैछ हुनुहुन्छ सिनकाजीजी हुनुहुन्छ ईश्वरीजी हुनुहुन्छ होइन अब सचिव र कोषाध्यक्ष बनाउने कुरा अब निकट भविष्यमै आज दुई चार दिनमै भन्छ त्यो प्रमुख सचेतकहरूले चाहिँ यो संसदको कार्य अवधि जति छ त्यति दिनजेल उहाँले चलाइरहनु हुन्छ अब अहिलेसम्म त चलाइराख्नु नै भएको छ नि अब खालि के अरे नेपाली काङ्ग्रेसको पदाधिकारी त्यो उपनेता चाहिँ चाहिँदैन अहिले होइन अब उपनेता पनि चाहिन्छ उपनेता पनि चाहिन्छ नचाहिने भन्ने होइन आवश्यकता अनुसार चाहिन्छ जुन बेलामा आवश्यकता थान्नुहुन्छ त्यो बेलामा के भनेदेखि उहाँले गराउनुहुन्छ होइन अब मूल कुरा कार्य समितिको कुरा हो कार्य समितिको कुरामा के भने सातजना त उहाँले मनोनयन त्यही बेलामा गरिसक्नुभयो सातजना मनोनयन गरिसक्नुभयो अब पदाधिकारीको कुरा छ
अपदाधिकारीको कुरामा उहाँलाई केही केरे अप्ठारो सारो पर्याभ्या बिन्दे कुरा हो त्यसको बारेमा उहाँले को कोसँग परामर्श गर्ने हो गरिराख्नु भएको छ केन्द्रीय समितिको कुरा गर्नु हुन्छ केन्द्रीय कार्य समिति यो केन्द्रीय कार्य समितिमा चाहिँ नि पहिला संसदीय दलको कुरा टुङ्ग्याएर केन्द्रीय कार्य समिति होइन होइन अब त्यो के अरे उहाँलाई जहाँ जेमा कम्फोर्ट हुन्छ त्यसैमा गर्नुहुन्छ त्यसमा चाहिँ रामचन्द्र पौडेलले पनि आफ्नो तर्फबाट चारजना सदस्यको नाम दिइसक्नु भएको अब त्यसमा के अरे अब मैले पत्रिकामा पढेँ उहाँले चारजना दिनुभएको छ भन्ने कुरा छ र यो के भन्दाखेरि म के लाग्छ भन्दाखेरि अब भागभण्डा गर्नुहुन्न भनेर हिजो सबभन्दा के अरे चर्को स्वरमा के अरे आवाज उठाउने अब जो समूह हो त्यही समूहले अहिले के भनेदेखि अब 40-60 गर्नु हुँदैन भनेको ठाउँमा अहिले के भनेदेखि अब 45 के अरे 55 के अरे अब माग राख्ने किसिमको परिस्थिति उहाँहरूले सृजना गर्नु राम्रो हुँदैन मैले भने भागबण्डै गर्नु हुँदैन यसको अन्त हुनुपर्छ यो एकताको अधिवेशन भएको छ राइट म्यान राइट जब यो होइन काङ्ग्रेसभित्रको सिनियर व्यक्तित्वहरू र जो जोलाई जे जे काममा लगाउनु पर्छ त्यो काममा के अरे पार्टी सभापतिले भागभण्डाको आधारमा चाहिँ अहिले पदाधिकारीहरू आदि इत्यादि नियुक्ति मनोनयन गर्ने काम हुँदैन हुँदैन हुँदै हुनु हुँदैन किनभने यो यसको अन्त भएको छ त्यस्तो भए सभापतिजीले अस्ति किन ल रामचन्द्रजी तपाईँहरूको तर्फबाट नाम दिनु नि त दुईजनाको अब होइन त्यो उहाँले माग्नुभयो होइन माग्नुभयो होला र उहाँले के भनिदिनुपर्छ भनेदेखि अब नाम नदिएर होइन तपाईँले सबैलाई समान हिसाबले हेरेर अब हामीले भागभण्डाको अन्त गर्ने भनेर भनेका थियौँ र समान हिसाबले हेरेर यो ऊ नभनिकन यो मेरो यो तेरो नभनिकन राइट म्यान राइट जबमा तपाईँले गर्नुभयो हुन्छ हामीसँग मागिराख्नु पर्दैन भनिदिनुभयो हुन्छ कि भन्ने मलाई लागेको थियो रामचन्द्र पौडेलले अब होइन या पौडेलजी अथवा अर्को कसैले अब यहाँ के भयो दुईजनाको मतलब चारजना दियो भन्ने मैले न्युजमा पढेँ होइन अब यो भागभण्डाको अन्त भयो भनेर हामीले भनेको हो र उहाँहरूले मागेको पनि त्यही मागेको पनि हो दिएको पनि हो तर अहिले अब तपाईँले भने जस्तो यस्तो आदर्श कल्पना गर्न अलिक कठिनाई किन हो भने हिजो शेरबहादुर देवालले त्यसै गरी लिस्ट दिनुहुन्थ्यो नि होइन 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 तर्फबाट फलानु भनेर होइन त्यो बेला नाम चढेर जान्थ्यो बेला सुन्नुहोस् मेरो नाम चढेर त अहिलेसम्म गएको छैन अब मैले के भनेदेखि दुईवटा पार्टी एक भएपछि त्यो बेलामा म संयुक्त पार्टीको पहिलाको कार्यवाहक हो उपसभापति पनि हो म उपसभापति भएको हो म कार्य समिति सदस्यमा विजय भएँ कार्य समितिमै बसेर पूर्ण काल के अरे 5 वर्षको कार्यकाल न गभर्मेन्टमा गएँ न मैले के अरे पार्टीको विशेष पद लिएँ केही पद लिएको छैन र अहिले के भन्दाखेरि तपाईँले जिज्ञासा राख्नुहुन्छ भने म स्वाभाविक रूपमा म के भन्दाखेरि अहिले उपसभापतिको अब दावेदार मात्रै होइन उहाँले गर्नुपर्ने नै मलाई हो अब उहाँलाई के अप्ठ्यारो छ केले रोकिएको छ त्यो मलाई थाहा छैन त्यो केही रोकिएको होला अथवा त्यही रोक्नको लागि चाहिँ तपाईँलाई बनाउनको लागि इच्छा राखेर पनि खुम्बाजी र खड्काको पनि त्यसैमा दाबी रह्यो भन्ने पो चर्चा छ अब खुम्बाजीको रह्यो होला अर्कोको रह्यो होला अब व्यक्ति विशेषमा म जान्न होइन अब के भन्दाखेरि अब के अरे अब कस कसको रहेको भन्ने कुरामा म जान्न के भनेदेखि अब हिजोको अवस्थामा अहिले के भने मभन्दा सिनियर मान्छे भनेको रामचन्द्रजी हो सभापति बाहेक उहाँ के भनेदेखि सभापतिमा हारेर के अरे अहिले मनोनित भएर उहाँ के अरे नेतामा प्रमोसन भइसक्नु भएको छ होइन त्यसपछिको हामी तिनवटा उपसभापति थियौँ म रामचन्द्र प्रकाशमा जब काङ्ग्रेस हाम्रो एक ढिक्का बनाउँदा एउटा दुईवटा काङ्ग्रेसबाट एक काङ्ग्रेस बनाउँदा अब त्यो बेलाको रामचन्द्रजी पुनः उपसभापति भएर के अरे उहाँ अहिले सभापतिको उम्मेदवार भएर हार्नु भएर मनोनित भएर उहाँ वरिष्ठ नेता अथवा नेता भन्ने चलन छ नेताको पदमै पुगिसक्नुभयो उपसभापति भन्दा पनि माथि सभापतिपछि उहाँको नाम लेखिन्छ अब त्यसपछिको बाहेकमा अब मोस्ट सिनियर पदाधिकारीमध्ये पूर्व पदाधिकारी मै हो अब तपाईँको अहिलेको दावा चाहिँ उपसभापति भन्ने तपाईँको दावा अनि मेरो पार्टीमै काम गर्ने इच्छा छ त्यसले गर्दाखेरि अब स्वभावत रूपमा के अरे मलाई के अरे उहाँले गर्नुहुन्छ भन्ने मलाई के अरे आत्मविश्वास छ
यसमा अब उपसभापति भन्ने चाहिँ धेरै नेताहरु हुनुभएछ कांग्रेस हैन खै धेरै नेता देखेछ हैन धेरै नेता देखेछ हैन पत्र अब तपाईले अहिले भन्नु भने कि देखिने नदेखिने केही प्रेसर परेको छैन हैन पत्र पत्रिकाले कोला केमा केरे उ गरेछ म केरे फेरि धेरै पत्रकियामा म खेल्दिन म यो केरे धेरै सम्पादकहरुसँग म धेरै लसपस पनि गर्दिन त्यसले गर्दाखेरि अब पत्र पत्रिकामा यही कुराले गर्दाखेरि चाहिँ सभापतिलाई त्यो पदाधिकारीहरु नियुक्ति गर्नको लागि चाहिँ अप्ठ्यारो परे होला है खै अब के होला अब उहाँले केही सल्लाह गर्दै हुनुहुन्छ र त्यतिकै अहिले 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 केही काम रुकेको अवस्था छैन तर पनि उहाँले त्यो पदाधिकारीहरु विभागहरु जुन पूर्णता दिनुपर्ने जुन विधान त दुई महिना भित्र भन्ने छ त्यो त लत्यो नि हैन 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 खासै लत्केको छैन मैले भने केही अब एक डेढ महिना दुई महिना त यसरी गइहाल्यो होइन गइहाल्यो गएको कारणले गर्दाखेरि केही समय लिनु सभाकै उहाँले वर्कआउट गरिराख्नु भएको छ होइन अब यो दुईटै कार्यभार उहाँको जिम्मामा आएको छ एउटा पार्टी सभापतिको कार्यभार आयो अर्को के अरे दलको नेताको कार्यभार पनि उहाँकै थाप्लोमा आएको छ त्यसले गर्दाखेरि उहाँले पक्ष विपक्ष सबैसँग के अरे आन्तरिक रूपमा सल्लाह गर्ने लिने कामहरू गरिराख्नुभएको छ मलाई लाग्छ अब निकट भविष्यमा उहाँले अब यसको के भने अब विभागहरू पनि बन्छ केही मान्छेहरूको चाहिँ भनाइ के रहेछ भने यो केन्द्रीय समितिलाई पूर्णता दिएपछि पदाधिकारी सबै पूर्णता दिएपछि र संसदीय दललाई पनि पूर्णता दिएपछि चाहिँ शेरबहादुर देवसँग खुसी हुनेभन्दा बेखुसी हुने मान्छेहरूको सङ्ख्या ठुलो हुन्छ भनेर सुनियो त्यही हो के भन्दाखेरि अहिले केन्द्रीय सदस्यको 14 पद खाली छ त्यसमा धेरै साथीहरू 1:10 साथीहरू के भन्दाखेरि आकाङ्क्षीहरू छ र जसले गर्दाखेरि यो जुन संसदीय दलको के अरे जुन छ नि विभागीय के अरे हाम्रो समितिहरूको प्रमुख हुन पनि साथीहरूले के भन्दाखेरि इच्छा किनभने यतातिर मेरो लस हुन्छ कि यतातिर मेरो नाम काटिहालिन्छ कि भनेर त्यो के अरे अब धारणाले गर्दा उहाँहरू होइन होइन मलाई त्यसमा खासै इन्ट्रेस्ट छैन खासै इन्ट्रेस्ट छैन भनेर बसिरहेको अवस्था छ अब उहाँले ठिक छ उहाँ सभापति हुँदाखेरि अथवा सभापतिको इलेक्सन लड्दाखेरि अब केही साथीहरू केही बढ्ता साथीहरूलाई अब यो उहाँले मिलाउँदाखेरि आश्वस्त पार्नुभएको होला र कसैलाई के अरे वचन पनि दिनुभएको होला तर के भन्दाखेरि अब सबै कुरा मिलाएर होइन यो हामी त के भन्दाखेरि हामी त अब अहिले के अरे सामानुपातिक समावेशीमा गएका छौँ जस्तै अस्ति महिला गर्दा पनि तिनवटा महिला गर्दा एउटा मधेसबाट लिनुभयो एउटा दलितबाट लिनुभयो एउटा अन्यबाट लिनुभयो होइन तिनवटा महिला लिनुभएको छ त्यही त्यही समावेशी तरिकाबाट केन्द्रीय कार्य समितिमा पनि जात जाति मिलाएर वर्ग सबै मिलाएर के भन्ने जनजाति दलित मधेस सबै मिलाएर गर्नुहुन्छ ल्याउनुहुन्छ उति बेलै सुशील कोइरालाले सभापति हुँदै एउटा प्रस्ताव ल्याउनु भएको थियो नि त्यो पदाधिकारी चाहिँ सङ्ख्या बढाउने उपसभापतिको पनि त्यति बेलै तपाईँले मानदिया भए त आज कति सजिलो हुने रहेछ नि हेर्नुहोस् त्यो त्यतिखेर मानदिया भएदेखि अब सहिलो हुन्थ्यो होला होइन अहिले पनि के भन्दाखेरि अब के अरे बढाउन घटाउन सकिन्छ समझदारी गर्यो भने सकिन्छ हेर्नुहोस् बढाउँदाखेरि अब के भन्दा बढाउँदा उचित अब माओवादी एकता भन्ने छ नि अहिले एकता केन्द्र हो के अरे ए माओवादी केन्द्र के अरे एकीकृत माओवादी अब अहिले के भनेदेखि माओवादीले 1100 पुऱ्यायो भन्ने आइरहेछ नि हामी त्यसरी के अरे पुऱ्याउनु पर्ने आवश्यकता छैन मैले त्यही भन्न अब सबभन्दा माओवादीले बढाइदिए भयो नि सङ्ख्या भन्न आँट्यो के भनेदेखि त्यसले अब प्रकाशजी एमालेको पनि 5 उपसभापति छ होइन अब हामीहरू पनि चिन्ता थियो अब किन कहिले हामीले मैले पनि के अरे मेरो नेतालाई भनेको थिएँ अब यो उपसभापति पनि एउटा इलेक्टेड एउटा जसरी महामन्त्री बनाइन्छ एउटा इलेक्टेड एउटा के अरे नोमिनेट गरिन्छ त्यस्तै गरेर एउटा उपसभापति इलेक्टेड र एउटा उपसभापति के अरे नोमिनेट गर्दा पनि हुन्छ हो भन्ने कुरा मैले त्यो बेला राख्दा अनि त्यो पछि गरौँला नि गर्न आवश्यकता परे अहिले आवश्यकता छैन जस्तो छ जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा जाने भनेर उहाँले भन्नुभएको अब परिस्थिति अनुकूल के भने अब हामी के भने संहितामा गएका छौँ भनेको संहितामा गएका छौँ प्रकाशजी अब हामी संहितामा गएको हुनाले अब 7 प्रदेश निर्माण छ होइन भोलि यो 7 8 पनि हुनसक्छ 9 पनि हुनसक्छ
कुनै के भने रिजिट छैन कि साथैमा रहन पर्छ भन्ने छैन अब त्यसले गर्दा करि अब भोलि के भने प्रदेश पनि हेर्न पर्ने हुन्छ पहिला पाँच वटा केरे यो उस्तियो केरे विकास क्षेत्र थियो अहिले हामीले सात वटा प्रदेश बनाएका छौ अहिले मधेसको आन्दोलन छ सीमांकनका कुराहरू छ त्यसले गर्दा करि अब प्रदेश हेर्ने देखि लिएर सारा कुराहरुमा हामीले के रे अब एकचोटि हैन हुन त एक प्रदेशको लागि एउटा उपसभापति गरेर साथ गर्दा नि हुन्छ हैन उपसभापति त्यति धेरै फालाफाल गर्न पर्दैन बढीमा के रे गराइहाल्न पर्यो भने तीनटा सम्म बनाए हुन्छ तीनटा सम्म अब त्यो पनि आपसमा सल्लाह गरेर आवश्यकता थान्यो भने नत्र भने अहिले उपसभापति एउटै भए पनि केही छैन काफी नै छ ठीक छ मैले पार्टीको कुरा चाहिँ अहिलेलाई तपाईसँग यति मेरो के त्यसपछि अर्को एउटा तपाईले एउटा असफल प्रयत्न गर्नुभएको थियो माओवादीसँग मिलेर सरकार ढाल्ने त्यो असफल भइसकेपछि चाहिँ एउटा बुझाइ तपाईहरुकै पार्टी भित्र केही नेताहरुको बुझाइ के रहेछ भन्ने पार्टीको साख पनि गिर्यो सभापति जीको इज्जत पनि घट्यो भन्ने रहेछ त्यस्तो खास होइन प्रकाशजी अब कुरा के हो भनेदेखि सबै के तबकाका साथीहरूको र माननीयहरूको होइन यो पच्चे उपच्चे भन्ने होइन र के भन्दाखेरि अन्तर्मनबाट के भनिरहेको थियो भने यो बजेट भाषण यो सरकारलाई गर्न दिनु हुँदैन नयाँ सरकारबाट होस् भन्ने किसिमको सबैको चाहना थियो त्यो सभापतिको चाहना मात्र बाटो भएको होइन र त्यो चाहनामा कस्तो भयो भन्दाखेरि त्यही गठबन्धनको मूल घटक के अरे माओवादी त्यो बेलाको ए माओवादीको अध्यक्ष प्रचण्डजीले म त हैरान परिसकेँ ओलीजीसँग शेरबहादुरजी मलाई सहयोग गर्नुहोस् म यो राष्ट्रिय सरकार बनाउँछु यो गठबन्धनबाट म हट्छु मलाई एकचोटि प्रधानमन्त्री हुने मौका दिनुहोस् र मलाई तपाईँले सहयोग गर्नुहोस् भनेर प्रचण्डजी स्वयंले उताबाट बढ्ता इन्ट्रेस्ट देखाएर अब मागेको अवस्थामा अब के अरे हाम्रो सभापतिजीले दलको नेताजीले साँच्चै नै हो भनेर होइन हो एकदम विश्वास गर्नुहोस् भनेर उहाँले विज्ञप्ति पनि निकाल्नुभयो धेरै चिज गर्नुभयो तर त्यो विज्ञप्ति लगत्तै उहाँ पछि पनि हट्नुभयो त्यो के अरे त्यो त्यो अवस्थामा के अरे हामी नै के अरे प्रधानमन्त्री हुने भनेर होइन शेरबहादुर नै प्रधानमन्त्री त्यो अब ठिकै छ त्यसो भए भनेर भनेर सुन्नु होइन प्रकाशजी त्यो अवस्थामा आज यसो हेर्दाखेरि दुईवटा वाम पार्टी मिलेर हामीलाई मजाले लडाइदिनु भन्ने लाग्दैन तपाईँहरूलाई होइन होइन अहिले के अरे आफै के अरे पछुताउनु भएको छ प्रचण्डजी होइन किन पछुताउनु उहाँले त झन् भद्र सहमति गर्नुभएको छ एमाले अब के हो भद्र सहमति गरेर अब भद्र सहमति के अरे अब ओलीजीले मान्दैन हो ओलीजीले के भनिराख्नु भएको छ दिनदिनै उहाँ त भन्नु के को भद्र सहमति केही भद्र सहमति भएको छैन मैले नै चुनाव गराउने पछिल्लो के भने के अरे प्रतिनिधि सभाको केन्द्रको चुनावसम्म मैले गराउने हो भनेर भनिराख्नु भएको छ होइन मन त तपाईँको पनि भतभती होइन केन्द्रीय चुनाव हामीलाई केही आचार छैन प्रकाशजी यो आफ्नै के अरे बोझले ढल्छ यो ओलीजीको सरकार आफ्नै बोझले ढल्छ ओलीजीलाई म धेरै राम्रोसँग नजिकबाट चिन्दछु हामी एउटै क्याबिनेटमा बस्यौँ 62-63 आन्दोलनपछि उहाँ के भन्दाखेरि गिर्जाबाबुको क्याबिनेटमा आउँदा एमालेको नेतृत्व गरेर आउँदा के अरे उहाँले गिर्जाबाबुलाई पनि भन्नुभयो हामीलाई पनि भन्नुभयो दुईवटा उप प्रधानमन्त्री भयो पनि म त बस्दिनँ है खान्न है भन्ने उहाँ व्यक्ति आज उहाँकै पालोमा म त छक्क परिरहेको छु छजना त्यति बेला के भन्दाखेरि दुईवटा उप प्रधानमन्त्री बनाउने परिस्थिति थियो त्यो के अरे के भने उहाँले त्यसो भनेको कारणले अब सेकेन्ड पार्टी के अरे एमाले थियो थर्ड पार्टी त्यो बेलाको तत्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिक थियो म उप प्रधानमन्त्री हुन्थेँ मैले लिड गरेर आएको थिएँ होइन अब उनीले त्यस्तो भन्यो अब के भन्दाखेरि मिलिटिली सरकार अब त्यो उहाँले त्यस्तो अडचन राखेर अब गिर्जाबाबुलाई किन दुःख दिने भनेर तपाईँहरूले कम्प्रोमाइज अब हामीले यो भने के अरे ठिकै छ ओली नै मात्रै होस् भनेर पनि हामी चुप लाग्यौँ होइन उहाँले त्यस्तो भन्ने व्यक्ति अहिले आफू के अरे प्रधानमन्त्री हुँदा उहाँले के अरे अब
भयवर्गको करिब वाले त अब सबै उप प्रधानमन्त्री भनिदिनुहुन्छ कि भन्ने डर लागिसक्यो. छजना हाफ दर्जन उप प्रधानमन्त्री बनाउनु, आधा दर्जन उप प्रधानमन्त्री भए पनि सरकार त शानदार ढङ्गले चल्यो नि. फेरि शानदार. अब यो के अरे बाटोमा ट्याटेर टिटीको हल्लाको एकदम र के अरे सरकार यो के अरे यो धान्नै नसक्ने अर्थतन्त्र. उप प्रधानमन्त्री पद दिइसकेपछि त पछाडि अगाडि पनि दिनु पऱ्यो नि. त्यो 2000 धेरै बोझ परेको छ के अरे यो अर्थतन्त्रलाई र के अरे धेरै के अरे पिपुलहरूलाई एकदम के भने सही नसक्नु. अहिले जुन यो सरकारको वाहवाही चलिरहेको छ नि, सरकारले यस्तो गर्ने पऱ्यो, रेल ल्याउने पऱ्यो, के गर्नु पऱ्यो, तपाईँलाई त बडा डाहा भयो होला. होइन होइन, काङ्ग्रेसले त केही गर्न सकिनँ. उहाँले के भन्दाखेरि यो झुट खेती गरेर कति दिन के अरे भनियो परिणाम हेरौँ न. अस्ति कर्मचारीको चुनाव हुँदाखेरि हेर्नुहोस् त तपाईँहरूको ग्राफ कहाँ झऱ्यो, उहाँहरूको कति माथि आयो. अब के भने अब अलिकति के भनेदेखि के भने यो कर्मचारीहरूमा सत्तासँग अलिकति नजिक कि त भने अहिले के अरे निकट भविष्य आउँदैछ सरुवाको बेला होइन, यो साउन पछि भर्दौमा सरुवा हुन्छ, अब नम्बरिङ दिने कुराहरू हुन्छ र के भने उहाँहरू सार्दै सार्दै गएर चुनाव र यो बजेट भाषणपछि तलब बढाइदिएर होइन त्यो लालीपप देखाएर त्यसबाट पनि उहाँहरूले के भने प्रभाव पारेर आफ्नो पक्षमा ल्याएको. त्यसबाट हामी के भनेदेखि त्यसबाट हामी कुनै आत्तिएका छैनौँ. यसरी र के भनेदेखि अब यदि एमालेको पपुलारिटी बढेछ हाम्रो घटेछ भन्ने हेर्नु भएको छ. होइन होइन, त्यस्तो होइन. अस्तिको चुनावमा तपाईँहरू ठुलो पार्टी, अस्तिको कर्मचारीको एउटा चुनावमा चाहिँ उहाँहरू ठुलो तपाईँहरू सुन न, कर्मचारीहरूको रिजल्ट जो आयो दुईवटा कुराको प्रभाव छ. एउटा के भनेदेखि उहाँहरूले चुनावको मुखैमा यो के अरे उहाँहरूले जानी जानी यो तेस्रो पटक यो निर्वाचन सारे हो, यो ठ्याक्क बजेटको भाषणको तिन दिनपछि तलब बढाइदिएर भए पनि के अरे के भन्दाखेरि यो के अरे आफ्नो बढाउनु पर्ने आवश्यकता थियो होला. अब यो कति पर्सेन्ट बढ्ने कसरी बढ्ने भन्ने कुरा एउटा अब अवैज्ञानिक तरिकाबाट बढाइएको. एउटा चाहिँ तलब बढाएको कारणले भोट बढ्यो भन्ने तपाईँलाई लागेको रहेछ, त्यस कारणले ट्रेड युनियनमा एमालेको वर्चस्व रह्यो भन्ने. दोस्रो कारण चाहिँ दोस्रो के अरे सत्ता पक्षसँग अलिकति सत्ता के अरे जसको नेतृत्वमा सत्ता छ यी ढल्किन्छ त्योसँग अलिकति वर्ता के अरे स्वार्थ हुन्छ अलिअलि. किन भन्दाखेरि सरुवाको स्वार्थदेखि के अरे नम्बरिङको स्वार्थदेखि यी सबै कुराहरू हुन्छ. अब उहाँहरूको उहाँहरू के भनेदेखि यसैको लागि उहाँहरूले तिनचोटि सार्नु थियो. यही ढङ्गबाट अहिले सरकारले जुन बजेट विनियोजन गरेको छ मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्ने भनेर, यही ढङ्गमा जाने हो र यसलाई एउटा नमुना परीक्षण मान्ने हो भनेदेखि त काङ्ग्रेस त तल झरेर आउने रहेछ. कहाँ तल जाने? अब हामीले मैले त बार बार यो के अरे यो सुरक्षा यो जुन छ नि यो बाइक्सहरूको के अरे यो वृद्ध भत्ता बढाउने त हामी मैले त बार बार 2000 गर्नुपर्छ भनेर त्यही बेलादेखि भनेको, अहिले पनि भनिराखेका थिएँ होइन. अब त्यो कुनै के भन्दाखेरि ठुलो कुरा केही गरेका छैन. रामशरण महतले त विरोध गर्नुभयो नि त्यसको होइन. रामशरण महजीले के गर्नुभयो थाहा छैन. हेर्नुहोस् यो पैसा रामशरण महजीले त खालि ढुकुटीमा पैसा जम्मा गरिदिने हो उहाँको काम, अनि ठ्याक्क ठ्याक्क जम्मा गरिदिनुहुन्छ अथवा सम्पत्ति, अनि खर्च गर्ने अरू नै आउँछ र त्यो त्यसलाई छोडिदिउँ. हेर्नुहोस् अब के भनेदेखि अब यो जुन सामाजिक सुरक्षा भत्ता दिएको छ त्यसको विरोधी त तपाईँहरू होइन. एकदम तर त्यो पूर्व अर्थमन्त्रीले नै विरोध गरे हुनाले काङ्ग्रेस चाहिँ वृद्ध भत्ताको विरुद्धमा रहेछ भन्ने. यो के अरे असहाय यो के अरे एकल महिला वृद्धहरूलाई जो दिनुपर्ने हो दिइएको छ, अलिकति के भने यसलाई के अरे वास्तविक तरिकाबाट जो के भनेदेखि गरिबहरूको जो छ नि गरिबहरूको के भने जुन के अरे एज लिमिट छ नि अलि सम्पन्न परिवारमा को के अरे मान्छेहरू अलिक बढ्ता बाँचेका हुन्छन्, अलिक गरिबीमा के अरे को मान्छेहरूको के अरे यो आयु अलिक कम हुन्छ, त्यसलाई के भन्दाखेरि परिमार्जित गर्नुपर्छ भन्ने हो मेरो एउटा. र अर्को के भनेदेखि अब यो के अरे असहाय के अरे यो यो जुन अपाङ्गहरूलाई वृद्धहरूलाई दिनुपर्छ. हेर्नुहोस् के भनेदेखि बिचराहरूको अब के अरे गाउँमा के छ भने कक्कट खाने भन्छ नि, रोट पिउने कक्कट खाने चिया पिउने, अब के अरे दुई चार पैसा गोजोमा नभएर अब के अरे अब हात थाप्नु पर्ने हुन्छ. हुन त छोरै हो, हुन त छोरी नै हो, नाति नै हो, तै पनि के अरे कमसेकम के अरे यो
government ले केही रकम दिदाखेरि उहाँहरुको आत्मा सन्तुष्ट हुन्छ त्यसले दिनुपर्छ हामीले पनि अब गत साल के 500 बाट 1000 बनाएको त्यही बेलामा 2000 बनाउनु भनेको थियो अब उहाँले मान्नु भन्नु गर्नु भएन अहिले गर्दै ठिकै छ त्यसमा केही छैन अहिले त ती वृद्धवृद्धाहरुले तपाईले भने जस्तो असहाय वृद्धवृद्ध अपाङ्गहरुले त यो सरकारलाई त कति आशीर्वाद दिहालौं है आस्तिक नियन्त्रण यो आशीर्वाद केरे यो केरे केरे यो सरकारको अब केरे एमालेको आफ्नो गोजीको ढुकुटीबाट दिया हैन सरकारको ढुकुटीबाट तर सरकारको नेतृत्व त एमालेले गरे गरे ठीक छ त्यसले गर्दाखेरि अब हामी के चाहन्छौ भन्दै अब यो सबै कुराहरु राम्रो होस् भन्ने चाहन्छु तर के भनि मैले भने अब यो यो केरे यो यो निर्वाचन मुखी हो मैले भने र यो निर्वाचन मुखी केरे हिसाबले जुन के माने ओली जीले धेरै कुराको केरे धेरै कुराहरु भन्नु भएको छ अब के भने देखि घर घरमा ग्यासको पाए जोड्ने यही ढंगबाट स्थानीय निकायको निर्वाचन गर्ने हो भने 10000 मेगावाट बिजुली ल्याउने तपाईहरुको अवस्था कहाँ पुग्ला भन्नुस् त अब कहीं पुग्दैन कांग्रेस त धेरै तल झर्छ नि कहीं पुग्दैन हामीले केरे हाम्रो केरे जो ग्रास रुटमा साथीहरु छ र नेपाली जनताहरु जो कर्मचारी कर्मचारीका परिवार पनि यो सरकारसँग खुशी वृद्धवृद्ध उनीहरुका परिवार पनि यो सँग खुशी अपाङ्ग महिला दलित पिछडिएको क्षेत्र सरकारसँग खुशी तपाईहरुसँग को खुशी हैन हैन के भन्दै हेर्नुस् अहिले भूकम्प पीडित यत्रो भूकम्प पीडितको काम केही भएको छैन यत्रो अथा पैसा हामीले केरे हाम्रै पालामा जम्मा गर्दैछौ अन्तर्राष्ट्रिय जगतबाट यी सोल्टी होटलमा त्यत्रो सम्मेलन गरेर त्यो पैसाको म्यानेजमेन्ट गर्न सके आको छैन नि पैसा आको छ किन आ छैन सबै पैसा आको छ किन नदिने प्रधानमन्त्री भन्दिनु हुन्छ कै दिएको भन्दिनु हुन्छ अब के प्रधानमन्त्री कोषमा त्यही बेला देखि हामीले जम्मा गर्दै राखेको पैसा त्यतिकै छ अब के भने 15000 रुपैयाँ भनेको 15000 पनि सबै ठाउँमा पाएको अवस्था छैन हैन त्यसपछि अब जाडोको बेलामा सिरपको लागि भनेर 10000 भनेको त्यो पनि सबै ठाउँमा पाएको छैन यो 2 लाख दिने भनेको 50000को किस्ता गर्ने भन्नुहुन्छ म त 2 लाख पहिले दिनुपर्छ भन्ने छु कुरा बुझ्नु अहिले के भने देखि यसलाई खेलबाड गरेर अहिले अहिले ओली सरकारले यसलाई के भने तपाईहरुलाई पनि अहिले बुद्धि आएछ त्यतिबेला त्यो 2 लाख किन दिन सक्छ हैन हैन हामीले दिने भनेकै हो दिने भनेकै सरकार त लामो समय चलाउनु पर्छ दिने भनेको त्यो के रे त्यो भिचाल आउँदा तपाईहरुको नेतृत्वको सरकार थियो त्यसले हामीले त धेरै म्यानेज गरेको त्यति गरेको हैन गर्दा गर्दा दिनलाई कत्रो कत्रो कसरत पर्यो 10000 को लागि बिचारा कत्रो लडाई पर्यो अहिले के भने देखि एमालेले केरे एमालेकरण त्यहाँ पनि गर्न खोजेको छ एमालेको केरे नभत्किएको घरलाई पनि भत्किएको बनाउने हैन भत्किएकाहरुलाई भिन्न र अहिले के भने देखि मैले केरे सुन्नु न प्रकाशजी अहिले मैले के भनेको छु भने देखि अनि तपाईलाई यसो लाग्दैन कि हैन कांग्रेस हाम्रो चाहिँ काम गर्ने ढङ्ग चाहिँ अलि नपुग्दो रहेछ भन्ने लाग्दैन किन नपुग्छ पुग्छ पुग्छ अब यो के भने देखि सपना पनि देखाउनु पर्छ देख्नु पनि पर्छ हैन के भने अब कति टाइम लाग्दो रहेछ भन्ने कुरा बुझ्नु पनि पर्छ कृष्णप्रसाद भट्टराईले देखेको मेलिन्जीको सपना आज यो भन्दा धेरै वर्ष पहिले हामीले पानी पिउनु पर्ने हो हैन यो भन्दा म भन्दै छु के भन्ने देखि चाहिँ पहिले पिउनु थियो पनि आज भन्दा 5 वर्ष पहिले पानी आउँथ्यो के भन्ने देखि जब म भौतिक योजना मन्त्रीबाट हटेपछि यो 7 ट्रेन्टलाई ब्रिटिशको एउटा 7 ट्रेन्टलाई दिल्ली भनेको कार्यक्रम केले यो माओवादीको मन्त्री हिसिला आएर जबरजस्त त्यो गरे अन्तिममा पुगेको कुरा ब्रेक गर्दिदा र त्यो काम के भने त्यो विदेशी कम्पनीलाई दिने 60 करोडमा दिने सारा पानी म्यानेजमेन्ट गरेर भ्यालीको जुन चुवाहरूलाई म्यानेजमेन्ट गरेर हरेक ट्यापमा वर्ष दिनपछि हरेक ट्यापबाट 1 घन्टा पानी दिने भनेर उसले कबुल गरेका थियो त्यो दिन नसक्दा पेनाल्टी तिर्ने भनेको थियो त्यो कुरा ब्रेक गरेर अहिले जुन छ नि केउल केलाई दिँदा खानेपानी संस्थानको भन्दा दुर्गति भएर कस्ट पनि 10 दोबर बढ्यो अरबौँ रुपियाँ बढ्यो समय पनि यतिका के अरे अरू 4-5 वर्ष ढिला भयो त्यो हो नि सपना त के अरे हाम्रो कृष्णजीले बाँड्नुभएको नि तर टाइममा काम गर्न नसक्दा अहिलेसम्म हामी पानीको ककाकुल छौँ हाहाकारमा छौँ किनेर खान परिरहेको छ हप्ता 10 दिनमा एकचोटि एकछिन पानी आउँछ अब त्यस्तो अवस्था हो त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि सपना देख्नुपर्छ र सपना देखे र त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ
र के भने यो अहिले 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 हाम्रो प्रधानमन्त्रीले देखेको सपना हैन अहिले उहाँले सपना देख्नु भयो यो सपना पूरा हुन थालेको छैन र हैन तपाईले के भने देखि उहाँले मेट्रो देखि लिएर के रे यो पूर्व पश्चिम के रे रेलवे देखि लिएर उहाँले पानी जहाजसम्म पनि देख्नु हैन अब पानी जहाज राजा महेन्द्रले पनि के रे किनेर त्यो बेलामा नेपालको झण्डा राखेर राखेका थिए अरे भनेपछि कुरा के हो भने देखि कुरा के हो भने उहाँले के भनेदेखि यो के अरे यो सरकार लामो टिक्ने सरकार होइन यो के भन्छ भने म्यादी सरकार होइन त्यो त प्रधानमन्त्री स्वयंले भन्नु हो मैले चाहिँ केन्द्रीय चुनाव गराउँछु चौथो मङ्सिरमा म्यादी सरकार त्यसपछि बिदा लिन्छु त्यसकारण म्यादी नै सरकार हो भन्नु होइन होइन के अरे त्यति बेलासम्म बस्ने बस्नुभयो भने त धेरै के अरे ठुलो कुरा हुन्थ्यो होइन अब तपाईँहरूले काङ्ग्रेसको सरकार ढाल्ने ताकत छैन र उहाँसँग अहिले जुन गठजोड छ त्यो जस्ताको तस्तै छ कसरी अब हेर्नुहोस् यो संविधान लागू गर्नेतर्फ उहाँ लाग्नु भएन हो तर संविधान यो संविधान के अरे हाम्रो नेतृत्वमा नेपाली काङ्ग्रेसको नेतृत्वमा यो संविधान आयो होइन ठुलो उपलब्धि पूर्वक आएको होइन नेतृत्व हाम्रो हो मैले अरूको साथ कस्तो कागताले हाम्रै नेतृत्वमा हामीले के अरे अब बाहुबलमा र हामीले सबैलाई समेटेर सबै कुरा हामीले आफूले चाहेको लेखाउँछु भनेमा त संविधान आउँथेन संविधान जारी गर्नलाई कम्प्रोमाइज गर्यौँ एमालेसँग कम्प्रोमाइज गर्यौँ माओवादीसँग गर्यौँ सबैसँग गर्यौँ जारी गर्नको लागि तपाईँहरूको जुन नेतृत्वदायी भूमिका थियो भनेर मान्ने हो नि अहिले संविधान जारी भएको त 8 महिना भयो त्यही त अब कार्यान्वयन गर्नको लागि पनि त तपाईँहरूको अग्रसरता चाहिन्थ्यो नि त हामी त के अरे कार्यान्वयन गर्नलाई के अरे अब अहिले के भने मधेसवादी दलले लाई के अरे हामीले के अरे अब संसदमा ल्याउने प्रयत्न गऱ्यौँ र चुनावमा भाग लिन लगायौँ र के भनेदेखि दुईवटा के अरे अब हामीले के अरे संशोधन पास गऱ्यौँ अझै पनि अहिले के भने जुन के अरे मधेसवादी दल र के अरे सरकारको बिचमा कटुता छ त्यो कटुता निर्वाह के अरे हटाउन पनि अब हामीले के भनेदेखि अब हाम्रो आह्वानमा अब हामी मधेसलाई नि बोलाउँछौँ सरकार पक्षलाई नि बोलाएर पनि हामी के अरे अब यो समस्याको समाधान गर्ने भनेर होइन होइन तर्खरमा लागिरहेको होइन तपाईँहरूको तर्खरमा लागिरहेको छु तपाईँहरूको महाधिवेशन हुँदै म मधेसको समस्या समाधान गर्नको लागि अब यो गर्छु भन्नुभएको थियो पुनर्लेखन हुँदैन होइन अब पुनर्लेखन हुँदैन यो के भनेदेखि हामीले सीमाङ्कनदेखि लिएर त्यो संशोधन गर्ने आवश्यकता अनुसार के अरे मधेसवादीहरूको जनजातिहरूको जो के अरे कुराको समस्या छ जसलाई के अरे हामीले सम्बोधन गर्नपर्ने हो त्यो कुरामा तपाईँहरूको सामान्यमा अहिले दुईवटा जिम्मेवारी छ एउटा अहिले तपाईँले भन्दै गरेको मधेसको समस्या समाधान गर्नको लागि एउटा नेतृत्वदायी भूमिका खेल्छौँ भनेर सरकारलाई पनि ल्याउँछौँ मधेसवादी दलहरूलाई पनि ल्याएर एउटा भूमिका खेल्छौँ भनेको एउटा जिम्मेवारी तपाईँहरूको त्यो छ अर्को चाहिँ काङ्ग्रेसले मौका पर्ने बित्तिकै सरकार ढाल्छ भन्ने छ यो दुईवटा मध्ये कुन चाहिँ हामी के अरे अहिले सरकार ढाल्ने कुरामा हामीलाई कुनै आतुर छैन हामीले अब प्रतिपक्षको एकदम भूमिका सशक्त भूमिका हामीले निर्वाह गर्ने हो त्यसको लागि हामी एकदम छलफलरत छौँ र यो सरकारले जुन किसिमले के भनेदेखि यो लालीपप यो सशक्त कस्तो रहेछ मैले एउटा जान्न खोजेको त्यो विधेयकहरू पास हुँदाखेरि पनि तपाईँहरूलाई थाहा हुँदो रहेछ कुन कुरा कसरी पास भयो पास भइसकेपछि ला यो त बिग्रिहालेछ नि भनेर तपाईँहरू दुई तिनवटा कुरामा तपाईँहरूले अफसोस मान्नुभयो अहिले हामीले के भन्दाखेरि यो विधेयकहरूदेखि लिएर सबै जस्तै के भने सरकार अहिले टोटल्ली अदालतको अदालत क्याप्चर गर्ने काममा लागिरहेछ जस्तै सिटौलाजी राम सिटौलाजीलाई उहाँले एकदम नियत एकदम कुनियतपूर्वक उहाँले के अरे 34 दिनमा उहाँलाई के अरे पूर्व प्रधानमन्त्रीले नियुक्ति गरेको सिटौलाको नियुक्ति खारिज गर्नुभयो के भनेर खारिज गर्नुभयो भन्दा सुनवाई समिति छैन भनेर सुनवाई समिति छ कि छैन भनेर भन्ने व्यवस्थापिकामा हस्तक्षेप गर्ने उहाँलाई अधिकार छैन त्यो गर्नुभयो होइन जब सुनवाई समिति स्ट्यान्ड बाई छ एक दिन उहाँले के अरे हतार नगरे भए उहाँ अटोमेटिकल्ली राम सिटौला न्याय परिषदको सदस्य हुन्थ्यो न्याय परिषद फुलफिल नगरिकन 60% 5 न्याय परिषद हुन्छ हेर्नुहोस् 5 न्याय परिषद हुन्छ त्योमा 3 पदेनवालाहरूले उहाँहरूले के भने न्यायाधीश नियुक्ति गर्नु त्यो न्यायाधीश नियुक्ति गर्दा
के भने देखि राजनीतिमा लागेको व्यक्ति जो के भने देखिएर पार्टीको के रे माननीय भइसकेको संविधान सभा सदस्य भएको व्यक्ति देखि लगायत के भने मर्यादा क्रम पनि नमिलाएर सिनियर जुनियर पनि नमिलाएर एकलौटी पाराले उहाँले के भन्दाखेरि उहाँले ग्राउन्ड भयो र न्यायाधीशहरूको नियुक्ति गर्यो. जब उहाँ भन्नुहुन्छ सुनाई समिति छैन, सुनाई समिति छैन भनेदेखि त्यो सुनाई समिति नभएको बेलामा न्यायाधीशहरू नियुक्ति गर्नुहुन्छ आफ्नै तालले र आफ्नै पार्टी के अरेले कब्जा गर्ने किसिमले. अनि त्यसपछि एउटा के भने लामो लिस्ट के अरे राजदूतहरूको नियुक्ति गर्नुहुन्छ जुन ठाउँमा आवश्यक छ छैन होइन त्यसमा पनि के अरे लामो लिस्टमा के भनेदेखि बागबन्डा गरेर के भने न्याय के अरे यो राजदूतहरू नियुक्ति गर्नुहुन्छ. भनेपछि यी सब कार्यहरू जब कि उहाँले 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 के भन्दाखेरि उहाँले जब के अरे सुनवाई सुनवाई समिति छैन भने सुनवाई समिति नभइकन सुनवाई नगरिकन यो नयाँ संविधान राजनीति राजदूतको नियुक्ति हुन सक्छ. अनि राजदूत त सरकारले नियुक्ति गर्न पाए नि तर के भने सुनवाई समिति छैन भनेर सुनवाई समिति छैन भनेर उहाँले भनिराखेको अवस्थामा अहिले सुनवाई समिति छैन. सुनवाई समिति हामीले छ भनिराखेका छौँ. तपाईँहरूले छ भनिराख्नु हामीले के भने अहिले पनि कुलबहादुर गुरुङ सुनवाई समितिको सभापतिको हैसियत उहाँले प्राप्त गर्नुभएको छ, तर त्यहाँनिर सुविधा पनि लिनुभएको छ. तर त्यहाँनिर अनि हामीले के भनिन्छ भने संक्रमण सुन्नु न प्रकाशजी संक्रमण सम्पर्क सुन्नु न यो के अरे संक्रमणकालीनमा 601 जनाको के अरे बढी छ यो होइन पार्लियामेन्ट त्यो अनुसार अहिले के अरे पुरानै अरू जति पनि के अरे पार्लियामेन्टी समितिहरू छ नि पुरानै अवस्थामा छ. यसलाई मात्र के अरे 15 ल्याउनु पर्ने भन्ने त छैन नि. अरू सबै समिति किन अप्पर हाउस के अरे चुनाव भएको छैन संविधानले त्यो भन्छ अप्पर हाउस भएपछि गर्ने भन्छ. भनेपछि अहिले के भने त्यस्तो छ र अहिले सरकारको के भनेदेखि ध्यान कहाँ छ कहाँ छ खालि आफ्नो के भनेदेखि वामपन्थीकरण गर्ने कम्युनिस्टकरण गर्ने र के अरे एमालेकरण गर्नेमा मात्रै छ. र के भने उहाँहरूले के अरे यत्रो नाकाबन्दी खुलेको आज 4 महिना भइसक्यो. अब तपाईँ 4 महिना भइसक्यो प्रकाश गिरीजी 4 महिना भइसक्यो अहिलेसम्म गृहिणीले ग्यास पाउन सकेका छैन. अहिलेसम्म गृहिणीहरूले के अरे ग्यास पाउनको लागि के अरे यो के भने कालो बजारी जुन रोक्न सकेका छैन तपाईँहरू. यो त संस्थागत रूपमा के अरे यो सरकारले कालो बजारी गर्न खोजिरहेपछि हामी यो कुरा जोरदार ढङ्गले उठाउँछौँ र हामी यो सुव्यवस्था गर्नको लागि मद्दत गर्छौँ भन्नुहुन्थ्यो नि त तपाईँहरूले गर्नु भएन नि. भनेका छौँ सुनेका छैन खालि हामीले के अरे उहाँहरूले जस्तो रेलिङ भाँच्ने त के अरे यो के भनेदेखि संसदको टेबल भाँच्ने काम नगरे हो भन्ने कुरा त भनेका छौँ नि. हामीले त एमालेलाई देखाएछौँ नि एमालेलाई देखाएछौँ. प्रतिपक्षले भनेको कुरा सरकारले नसुन्ने नै हुन्छ र कहीँ संसारमा हो सुनिन पर्ने सुनिराख्नु भएको छ भनेको तपाईँको सानो स्वर चाहिँ तपाईँको मुसाको जस्तो सानो रहेछ के अरे मुसाको जस्तो भन्नुहोस् ए भन्नुहोस् आज हामी के अरे अब अहिले के अरे म हाम्रो प्रधान के अरे हाम्रो के भन्दाखेरि प्रधानमन्त्रीजीसँग हाम्रो दलको नेता पार्टी सभापतिको नेतृत्वमा अहिले हामी यही विषयमा कुरा गर्न जाँदैछौँ. यो 5-7 वटा बुढा यो के भन्ने उहाँले जो जो काम गरिराख्नु भएको छ सच्याउनुहोस् भनेर यो के अरे नगर्ने कामहरू गरिराख्नु भएको छ र के भनेदेखि यो यो जुन छ भूकम्प पीडितको पुनर्निर्माणको के अरे उपाध्यक्ष दलको के अरे प्रतिपक्षी दलको नेता उपाध्यक्ष हुन्छ त्योलाई उहाँलाई के अरे थाहै नदिन गर्ने. अनि त्यसपछि के भनेदेखि एउटा एनजिओलाई जिम्मा लगाएर हरेक भिटिसीमा मान्छेहरू भर्ना गर्न लगाउने लगायतका कामहरू गरिराख्नु भएको छ. त्यसो भए न्यायालयमा एकलौटी गर्न खोजिराख्नु भएको छ. सशक्त प्रतिपक्ष भएर बस्ने होइन र हामी के भनेदेखि उहाँलाई सचेत गराउँछौँ उहाँ सचिनको लागि हामी समय दिन्छौँ. होइन भनेदेखि हामीले के भन्दाखेरि अब उहाँहरूले त के अरे धेरै दिन 55 दिनसम्म संसद अवरुद्ध गरेको इतिहास छ विगत धेरै पुरानो होइन. भनेपछि हामीले त अहिलेसम्म के अरे त्यस्तो अवस्थामा पुर्याएका छैनौँ. हेर्नुहोस् त्यो बाध्यता नगराइयोस् हस् होइन प्रकाशजी. त्यसले गर्दा म के भन्छु भनेदेखि सरकार सचिनुपर्छ र सरकारले ठिक छ उहाँले के अरे खालि के भनेदेखि र अब व्यवहारमा आउने कुराहरू गर्नुपर्छ र के भनेदेखि ठिक छ हामीले के अरे यो दुःखको कुरा हो कि अहिलेसम्म 1000 मेगावाट
बिजुली हामीसँग छैन ठीक छ त्यस बारेमा फेरि अर्को पछि कुरा गरौँ अहिले चाहिँ तपाईँले भन्नुभयो कि सरकार सचिनुपर्छ गलत कामहरू गर्नु हुँदैन त्यसको लागि काङ्ग्रेसले सशक्त भूमिका खेल्छ भन्ने तपाईँहरूको भनाइरहेको छ एकदम खेल्छ र अब यस्तो दिन आउँछ घुम्दै फिर्दै आउँछ के अरे घुम्दै फिर्दै अब हामीलाई जनताले दिएको जो म्यान्डेट छ अब हामीले संविधान लागू गर्नको निम्ति फेरि हाम्रै नेतृत्वमा यो राष्ट्रिय सरकारको निर्माण हुने परिस्थिति आउँछ त्यति बेलासम्म हामी केही धैर्य धारण गर्छौँ र अहिले हामीलाई हतार छैन र त्यो परिस्थिति अब अहिलेको गठबन्धनमा के भनेदेखि भित्रभित्र धेरै के अरे खिचडी पाकेको छ पाकेको आफै एक दिन के अरे टिपे पनि नटिपे पनि खस्छ नि र त्यसले गर्दाखेरि हामी त्यसमा ढुक्क छौँ हस् यहाँलाई धेरै धेरै धन्यवाद ल यहाँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार